सम्पूर्णमा जो 2025 का डिभिजनर हुनुहुन्छ 2950 सम्मका केस नम्बर साथीहरू तपाईहरुको सेकेन्ड लेटर कहिले आउला भनेर धेरैको जिज्ञासा छ तपाईहरुको लागि खुशीको खबर छ दुई जनाको चाहिँ सेकेन्ड लेटर आइसकेको छ 2950 सम्मका केस नम्बरहरू अब बिस्तारै तपाईहरुको चाहिँ आउने क्रम जारी हुन्छ अब तपाईहरुले कसको आए त भन्ने कुरा लाग्न सक्छ तपाईहरुले विभिन्न सामाजिक सञ्जालमा पनि देख्नु भएको रेफरेन्स सहितै मसँग भएका केही साथीहरूको म डिटेल दिँदैछु हो साथीहरू तपाईँहरू नेपालबाट हुनुहुन्छ तपाईँहरूको चाहिँ नेपालबाट चाहिँ इन्टरभ्यू कसैको पनि तोकिएको छैन मेरो जानकारी अनुसार जो विदेश हुनुहुन्छ विभिन्न देश जस्तै मेरो हातमा अहिले सेकेन्ड लेटर छ तपाईँको 2025 2950 भित्रका जस्तै उहाँहरूको डिटेल म जान्दैछु उहाँहरूको प्राइभेसीलाई एकदमै मध्यनजर गरेर तपाईँहरूलाई मात्रै आउँदैछ है यस्तो हुँदैछ भनेर मात्रै जानकारी दिन खोज्दैछु जस्तै अहिलेको तपाईँले सुनिराख्नु भएको जुन टोकियो जापानबाटको इन्टरभ्यू छ र त्यसपछिको पोर्चुगलको इन्टरभ्यू छ पोर्चुगलबाट एप्लाई गर्नुभएको जो डिबी विनर हुन्छ उहाँको छ ओके अब जापानको केस जुन गौरव समथिङ गौरव डी भनेर सरको छ जुन 700 हारारीमा उहाँको केस नम्बर छ उहाँको चाहिँ अक्टोबरको तपाईँको 9 तोकिएको छ इन्टरभ्यू हेर्नुहोस् त थोरै समय छ ओके कति थोरै समय छ हिजो मात्रै यो सेकेन्ड लेटर आएको हो अक्टोबर सेप्टेम्बर 25 एकदम थोरै ग्याप राखेर आएको छ यो विदेशतिर भएको चाहिँ प्रायः जस्तो तर नेपालमा चाहिँ प्रायः जस्तो 2 जस्तो मात्रै ग्याप राखेर आएको छ आउँथ्यो होइन 25 चाहिँ नेपालकोबाट चाहिँ इन्टरभ्यू हुने गरेर कसैको पनि सुरु भएको छैन होइन जापानमा भएको केसको चाहिँ अक्टोबर 9 एकदम थोरै ग्याप समय ग्याप राखेर अब उहाँको मेडिकल पनि गर्नुपर्ने हुन्छ होइन सबै चिज जस डकुमेन्टहरू गरेर रेडी गर्नुपर्ने हुन्छ उहाँको चाहिँ केस नम्बर चाहिँ जम्मा 700 हारारीमा छ ओके जुन टोकियोबाट इन्टरभ्यू हुँदैछ अर्को इन्ट्रेस्टिङ कुरा म भन्छु तपाईँहरूलाई ओके अर्को छ पोर्चुगलबाट उहाँ चाहिँ उहाँ पनि अनम्यारिड हो उहाँ पोर्चुगलबाट बसे पनि पोर्चुगलमै इन्टरभ्यू हुन्छ त होइन पोर्चुगलको युएस एम्बेसी चाहिँ त्यहाँ इन्टरभ्यू हुने लोकेसन चाहिँ फ्रान्समा छ पेरिसमा जुन तपाईँहरूले देख्नु भएको छ मैले जुन सिटमा देखाएको छु फ्रान्समा हुन्छ उहाँको केस नम्बर तपाईँ दङ्खान सक्नुहुन्छ 2500 हारारीमा छ केस नम्बर लगभग लगभग 2500 हारारीमा छ र अक्टोबरको उहाँको चाहिँ इन्टरभ्यू छ मसँग यहाँ छ अक्टोबर 23 आरआरमा छ बिहान 9 एराउन्ड अक्टोबर 23 ओके उहाँलाई चाहिँ सफिसियन्ट टाइम छ ओके मेडिकल डेट लिने डकुमेन्ट कलेक्सन गर्ने र यसरी हेर्दै गर्दाखेरि अब हाम्रो नेपालबाट भएका 2950 साथीहरू कहिले आउला त नेपालको चाहिँ अब यो कुरोमा चाहिँ नआउँदासम्म ट्याक्कै थाहा हुँदैन जो कसैले जे भने तापनि ओके राम्ररी स्मुथली सेकेन्ड लेटर त अपेक्षा गर्न सकिन्छ होइन अब तपाईँहरूको आउने चाहिँ जनरली आशा गर्ने भनेको एउटा अबको नयाँ भिजा बुलेटिनमा आएर डिसेम्बरमा इन्टरभ्यू हुने हो तर त्यो पनि अलिकति थोरै रिक्सै भइराखेको भएर जो किनभने यो चिज नेपाल एम्बेसी तयारी हुन पऱ्यो जुन नेपाल एम्बेसी नेसनल भिजा सेन्टरबाट इन्टरभ्यूको लागि यिनीहरूले अन्य खाले भिजाहरूको अहिले फ्रिक्वेन्टली धेरै नै इन्टरभ्यू भइरहेको छ ओके डिसेम्बरबाटै लगत्तै इन्टरभ्यू हुन पनि सक्छ इनकेस त्यो स्किप भयो भने चाहिँ तपाईँको पोहोरभन्दा अझ अगाडिका वर्षहरू हेर्ने भने चाहिँ अझ जनवरीबाटै इन्टरभ्यू भएको पनि केस छ फाटाफुट्ट इन्टरभ्यू चाहिँ यसरी डिसेम्बरबाट स्टार्ट भएर अब अगाडि बढ्ने सम्भावना बढी छ अब त्यसपछि जब 2950 आउँछ अनि बल्ल तपाईँहरू साथीहरू जुन पछाडि हुनुभएको केस नम्बर साथीहरूको अनि बिस्तारै बढ्दै जान्छ अब नातिनुहोस् यति समय त कुरिसक्नु भएको छ अगाडिको साथीहरू 2950 अब ल छिट्टै नै आउँदैछ ओके केही समय धैर्य गर्नुहोला पक्कै पनि तपाईँहरूको आउनेछ यसरी नै आएपछि म तपाईँहरूलाई नयाँ नयाँ थप थप जानकारीहरू दिँदै जानेछु यहाँहरूको दिन शुभ रहोस् नमस्ते